पछिल्लो 24 घण्टामा देशभर 2624 संक्रमित थपिए, थप 20 जनाको मृत्यु। बिना काम घुम्नेलाई अस्ट्रेलियामा $5000 जरिवाना। मुलुकभर निषेधाज्ञाको आदेशमा थप कडाई गरिँदै लामो दूरीका सार्वजनिक सवारी सल्लाहखारीबाट सञ्चालनमा ल्याउन सुझाव। कांग्रेस महाधिवेशन 9 देखि 13 मङ्सिरमा। प्राधिकरणको दोस्रो कार्यकालमा खुसीभन्दा बढी चिन्तित छु, कुलमान घिसिङको भनाई। प्रधानमन्त्री देउवाले पारस खड्कालाई भने जिन्दगीको दोस्रो इनिङ पनि सफल बनोस्। ओलीले गल्ती सुधार गर्छन् भन्ने अन्तिम पर्खाइमा छौं, माधव नेपालको भनाई। मृतकका परिवारलाई 5000 क्रिया खर्च। प्रहरी हौं भन्दै ठगी गर्ने 2 जना पक्राउ। थापाथली क्षेत्रको बागमती किनारमा बढ्यो फोहोर। बर्दियाबाट हराएका किशोरी बर्दघाटमा फेला। अझै एक साता मनसन सक्रिय हुने महत्त्वले फेरि उठाए बहुल राष्ट्रिय राज्यको माग। टिचिङ अस्पतालले मुसा, उडुस, उपिया र साङ्ला मार्न आह्वान गर्यो बोलपत्र। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र साथै समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 2624 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 20 संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8667 नमुनाको PCR परीक्षणमा 1947 र 4906 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 677 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा 795 कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयले शनिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार काठमाडौँमा 535, भक्तपुरमा 96 र ललितपुरमा 165 जनामा कोरोना संक्रमण देखिएको छ। यसैबीच नेपालमा थप 20 कोरोना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार आजसम्म नेपालमा 10,259 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाइसकेका छन्। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले दोहोरिएर प्राधिकरणको नेतृत्वमा आउँदा आफूलाई चिन्ता लागेको बताएका छन्। कान्तिपुरसँगको कुराकानीका क्रममा आगामी दिनमा पहिलो कार्यकालमा गरेको भन्दा बढी काम गर्नुपर्ने भएकाले आफूले चुनौती महसुस गरेको उनले बताएका छन्। पहिलो कार्यकालमा मुलुकलाई लोड सेडिङ मुक्त गरेका उनले आगामी कार्यकालमा जनतालाई त्योभन्दा बढी काम देखाउनुपर्ने दबाव रहेको बताए। अहिले आउनु भनेको मलाई ठुलो चुनौती हो, म खुसीभन्दा बढी चिन्तित छु, एकदमै। शुक्रबार कान्तिपुरसँगको कुराकानीका क्रममा दोस्रो कार्यकालबारे घिसिङले दोहोऱ्याएर भने प्राधिकरणले अहिलेको कार्यकालमा म एकदमै चिन्तित छु। मैले पनि पहिलो चरणमा काम गरेँ, त्यो लेभलको काम गरेर हुँदैन, अझ बढी काम गर्नुपर्छ। दर्शकबिन, कुलमान घिसिङ दोहोरिएर विद्युत प्राधिकरण भइसके पश्चात उनलाई थुप्रै नै चुनौती सामना गर्नुपर्ने भएको छ। कमेन्टमा कुलमान घिसिङको हौसला स्वरूप आई एम विथ कुलमान घिसिङ भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा अघिल्लो साता साउन 21 देखि 27मा बेला, प्रशिक्षण तथा गोष्ठी अनिवार्य भर्चुअलको माध्यमबाट मात्रै आयोजना गर्ने गरी आदेश जारी भयो। यसको अघिको आदेश हेर्ने हो भने 25 जनाभन्दा बढी सहभागी नहुने गरी कार्यक्रम गर्न सकिन्थ्यो। यही साउन 28 देखि आगामी भदौ 8 गतेसम्मका लागि जारी आदेशमा यसका अतिरिक्त राति 8 बजेभित्रमा सार्वजनिक तथा निजी सवारी गन्तव्य स्थलमा पुगिसक्नुपर्ने थप आदेश जारी भएको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरोला भन्छन्, राति बीच बाटोमा अलमल गर्ने अवस्था देखियो। यसले भिडभाड बढेको पाइयो। यसबाट रोक्न 8 बजेभित्र नै गन्तव्यमा पुगिसक्नुपर्ने गरी निर्णय गरिएको हो। स्थानीय प्रशासनले मानवीय लापरवाहीका कारण कोभिड-19 फैलिने खतरा रहेको निष्कर्ष निकाल्दै आदेशलाई केही कडाई गर्न थालेको बताएका छन्। अन्य विभिन्न दर्जनभन्दा बढी जिल्लाले समेत कडाई गर्दै निषेधको आदेश पालना गर्न थालिसकेका छन्। त्यसैगरी अब अर्को समाचार। प्रहरी हौं भन्दै ठगी गर्ने 2 जना झापाबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार झापा कन्काई 7 का 40 वर्षीय विकास उप्रेती, वृत्तामोड 3 का 32 वर्षीय टिका खत्रीलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले वृत्तामोडका एक व्यक्तिलाई लागु औषधको कारोबार गर्छ भन्दै धम्क्याएर रकम असुल्दै आएका थिए। सोही परिवारको उजुरीका आधारमा उनीहरू पक्राउ परेका हुन्। त्यसैगरी अब माधव नेपालको प्रसङ्ग। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि आफू
आफूहरू अन्तिम पर्खाइमा रहेको बताएका छन्। वरिष्ठ नेता नेपालले पार्टी एकताका सबै ढोकाहरू बन्द भए पार्टीलाई पुनर्गठित कमिटीको समानान्तर नेतृत्व घोषणा गर्न काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पार्टी एकताका लागि अझै पनि कोसिस गर्ने स्पष्ट गरे। निर्णय प्रक्रिया र नेतृत्व प्रणाली सहमतिको आधारमा चल्ने स्थिति हुन्छ भने पार्टी एकताका लागि आफूहरू तयार रहेको वरिष्ठ नेता नेपालको भनाइरहेको छ। हामी एकता चाहन्छौँ, हाम्रो इच्छा पनि हो। इच्छा र चाहना विभाजन होइन, तर एकताको सबै ढोका बन्द भयो भने, सम्भावना रहेन भने त्यस्तो अवस्थामा पार्टीको पुनर्गठन गर्ने, पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट हामी पछि हट्नु हुँदैन। तर त्यो अन्तिम उपाय मात्रै हुन्छ। अझै पनि कोसिस गरौँ, अझै पनि केपीलाई सुधार्ने कोसिस गरौँ। केपी ओलीले गरेको गलत निर्णय फिर्ता लिने काम हुन्छ भने, निर्णय प्रक्रिया र नेतृत्व प्रणाली सहमतिको आधार चल्ने स्थिति हुन्छ भने हामी अन्तिम पर्खाइमा छौँ, उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। हालै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका पारस खड्काले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा उनले देउवालाई भेटेका हुन्। भेटमा प्रधानमन्त्री देउवाले पारसलाई 2 दशकमा नेपाली क्रिकेटले हासिल गरेका सफलता र क्रिकेटमा झन् ठुलो सपना देख्न प्रेरित गरेकोमा धन्यवाद दिएका छन्। साथै देउवाले नेपाल र नेपालीको शिर उचो बनाउन जिन्दगीको ठुलो इनिङमा पनि सफलता मिलोस् भनेर पारसले शुभकामना समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री देउवाले पूर्व कप्तान खड्कासँग भेटेको तस्बिर ट्विटरमा सार्वजनिक गर्दै लेखेका छन्। 2 दशकमा नेपाली क्रिकेटले हासिल गरेका हरेक ती सफलता, नेपालीले कहिल्यै नभुल्ने र ती रोमाञ्चक जित र हामीलाई क्रिकेटमा झन् ठुलो सपना देख्न प्रेरित गरेकोमा पारसलाई धन्यवाद उनले व्यक्त गरेका छन्। त्यसैगरी अब अर्को समाचार। चौतारा सागाचोक गढी नगरपालिकाले कुनै पनि कारणबाट मृत्यु भएका परिवारलाई क्रिया खर्च बापत रु 5,000 उपलब्ध गराउँदै आएको छ। आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम अनुसार हालसम्म 13 मृतकका परिवारलाई सो रकम उपलब्ध गराइएको नगरपालिकाले जनाएको छ। नगर प्रमुख अमानसी तामाङले यसका लागि चालु आर्थिक वर्षको बजेटमा 20 लाख विनियोजन गरेको जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। तिर्बे शिक्षण अस्पताल महाराजगञ्जले मुसा, उडुस, उपियाँ, साङ्ला नियन्त्रण गर्न सूचना जारी गरेको छ। अस्पताल परिसरभित्रका स्थानमा मुसा, उडुस, उपियाँ र साङ्ला लगायत नियन्त्रण गर्नुपर्ने भएकाले सूचना प्रकाशित गरिएको शिक्षण अस्पतालले जनाएको छ। अस्पतालले शुक्रबार प्रकाशित गरेको सूचनामा दर्तावाला फर्मबाट मासिक रूपमा के कति दर रेटमा उक्त कार्य गर्न सकिने हो भनी सिलबन्दी प्रस्ताव आह्वान गरिएको छ। यो प्रस्ताव 15 दिनभित्र बुझाउनु पर्ने अस्पतालले जनाएको छ। सूचनामा अस्पतालका विभिन्न विभाग, शाखा, वार्ड, ओपिटी युनिट लगायतका ठाउँमा उडुस, उपियाँ, साङ्ला लगायत नियन्त्रण गर्नुपर्ने जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाबाट हिजो हराएका 3 किशोरीहरू नवलपरासीको वृद्धघाटमा फेला परेका छन्। ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 बेतहिनी गाउँकी सावित्री बराइली, यमुना परिवार र अनिता पुन मगर आज भेटिएको बर्दियाका प्रहरी प्रमुख एसपी ईश्वर कार्कीले रातोपाटीलाई बताएका छन्। उनीहरू काठमाडौँ जाँदै गरेको अवस्थामा भेटिएका छन्। हिजो बिहानबाट सम्पर्क नभएको भन्दै सावित्रीका दाजु पूर्णबहादुर बराइलीले प्रहरीलाई खोजीको लागि निवेदन दिएका थिए। त्यसैगरी अब वर्षा सम्बन्धी जानकारी। आगामी साता देशभर मनसुन सक्रिय हुने भएको छ। मनसुन न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले आगामी एक साता देशभर मनसुन सक्रिय हुने देखिएको मौसम विभागले जनाएको छ। विभागका वरिष्ठ मौसमविद बरोड पौडेलका अनुसार आगामी साता देशका अधिकांश स्थानमा वर्षा हुनेछ। वर्षा निरन्तर एकै ठाउँमा नभई फरक फरक दिन फरक फरक स्थानमा हुनेछ। वर्षा निरन्तर नभई केही समय घाम लाग्ने र केही समय वर्षा हुने क्रम चलिरहनेछ उनले भने। देशको पहाडी भूभागमा पहिरो तथा ग्रेगान वहावको जोखिम रहनुका साथै ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले विभागले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। हाल देशको प्रदेश नम्बर 1, 2 लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ महानगरपालिकाद्वारा गठित यातायात सञ्चालन सम्बन्धी अध्ययन कार्यदलले लामो दूरीका ठूला सार्वजनिक सवारी साधन मनोहरा खोला करिडोर अथवा सल्लाघारीबाट सञ्चालनमा ल्याउन सुझाव दिएको छ। काममापाको उपप्रमुख हरिप्रभा खड्कीको संयोजकत्वमा गठित काममापा भएर गुड्ने लामो दूरीका सार्वजनिक सवारी साधन व्यवस्थापन गर्न सुझाव दिएको हो। ठूला सार्वजनिक सवारी साधनको पिक एन्ड ड्रपलाई व्यवस्थापन गर्नका लागि 1 हप्ता अघि कार्यदल गठन गरिएको थियो। त्यसैगरी अब अर्को समाचार। शनिबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको नयाँ मिति तोकेको छ। यसअघि 16 देखि 19 भदौमा तय भएको थियो, तर क्रियाशील सदस्यता विवाद नसुल्झिएपछि मङ्सिरसम्म सारिएको हो। महाधिवेशनको नयाँ कार्यतालिका अब
वडादेखि प्रदेशमा पनि सारिएका छन्। गाउँ तथा नगरको वडा अधिवेशन 18 भदौमा तय गरिएको छ। यसअघि 12 साउनमा भर्ने भनिएको अधिवेशन स्थगित भएको छ। त्यस्तै गाउँ तथा नगर अधिवेशन 27 भदौमा हुने भएको छ। यसअघि गाउँ तथा नगर अधिवेशन साउनमै गर्ने तय भएको थियो। अब क्षेत्रीय अधिवेशन असोजमा हुने भएको छ। प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन 1 असोजमा तोकिएको छ। यसैगरी जिल्ला अधिवेशन पनि असोजमा सारिएको छ। त्यस्तै 1 भन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लामा 10वटामा जिल्लामा अधिवेशन हुने भएको छ। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ महानगरपालिका 11 स्थित थापाथली क्षेत्रको बागमती किनारमा सुकुम्बासीको बस्ती बढेसँगै त्यहाँ फोहोर पनि बढ्न थालेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास सफाई अभियानले आज थापाथली क्षेत्रमा गरेको सफाई एवं सुकुम्बासी बस्तीको निरीक्षणका क्रममा 12 घर बढेको भेटिएको समितिका सञ्चालक सदस्य डाक्टर माला खरेलले राससलाई जानकारी दिए। सुकुम्बासी बस्ती व्यवस्थित नगरिँदा पनि अस्थायी संरचना बनाएरै बस्ने बढ्न थालेका हुन्। त्यसैगरी अब अर्को समाचार। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाएको महन्त ठाकुर पक्षका नेता महतोले फेरि बहुराष्ट्रिय राज्य स्थापनाको माग गरेका छन्। यसअघि केपी शर्मा ओली सरकारमा हुँदा उनले यही मुद्दा उठाउन विज्ञप्ति निकालेर माफी मागेका थिए। शनिबार काठमाडौँ आयोजित एक पक्षीय बागमती प्रदेश अगुवा कार्यकर्ताको भेलामा बहुराष्ट्रिय राज्य स्थापनाका लागि लडाईँ लड्ने हो। यो देशमा एउटै मात्र बाँकी छ, बहुराष्ट्रिय राज स्थापना गर्ने। यसैका लागि हाम्रो पार्टीको जन्म भएको हो। त्यसैगरी अब अर्को समाचार। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक सवारी साधन मर्मतका लागि पनि ऋण प्रवाह गर्ने बन्दोबस्त मिलाएको छ। चालु आर्थिक वर्षका लागि जारी गरिएको मौद्रिक नीतिमा कोभिड-19बाट अति प्रभावित सार्वजनिक यातायात सञ्चालन तथा मनोरञ्जन सम्भारको लागि बैंक तथा वित्तीय संस्थाले प्रति शनिबार 2 लाख रुपियाँसम्म कर्जा प्रदान गर्न सक्ने व्यवस्था मिलाएको छ। त्यसैगरी अब लाइसेन्सको परीक्षा सम्बन्धी जानकारी। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिएका 7 लाख युवाहरू यति बेला परीक्षाको पर्खाइमा छन्। कोरोनाको कारण वैशाखदेखि लिखित तथा प्रयोगात्मक परीक्षा रोकिएकाले मिति पाइसकेकाहरूले पनि परीक्षा दिन पाउने छैनन्। उनीहरूको मिति रिसिड्युल हुने यातायात व्यवस्था विभागले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। अस्ट्रेलियाका विभिन्न सडक कोरोना कहरमा पर्न थालेपछि अस्ट्रेलियन सरकारले आपतकालीन बैठक बसेर विभिन्न निर्णय गरेको छ। न्यू साउथ वेल्स लगायतका स्थानमा लकडाउनमा कडाई र महँगो जरिवानाको नियम सार्वजनिक गरेको छ। न्यू साउथ वेल्समा कोरोनाको थप 466 नयाँ सङ्क्रमित फेला परेपछि शनिबार आपतकालीन बैठक मार्फत सरकारले नयाँ नियम र जरिवाना अगाडि सारेको हो। नियमलाई कडाई गर्दै सरकारले 500 प्रहरी र थप 500 जना सेना यस क्षेत्रमा खटाउने भएको छ। शुक्रबार मात्र संक्रमणबाट थप 4 जनाको मृत्यु भएको थियो। पछिल्लो समय सिडनीमा मात्र समुदायमा 68 नयाँ सङ्क्रमित फेला परेपछि स्थिति भयावह बनाइएको हो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।